पल्सा त्यो सम्बन्धमा सिरियस थिएनन्। समीक्षा सिरियस हुँदै गइन्। समीक्षाको उमेर पनि अब किशोरी छ, उनी अब 16-17 वर्ष कि मात्रै छिन्। युट्युब वा टिकटकले भाइरल गराएको र उनी चाहिँ त्यो सम्बन्धबाट निस्किन नसक्दाखेरि 1 करोडको अफर गर्दा पनि पलले 1 करोडको अफर गरेर म पल शाहको मुख र मेरो कान एक गर्न चाहन्थे। मैले सुने, दुवैबाट कुरा सुनिसकेपछि मलाई लाग्यो कि वास्तव यो हल्लै रहेछ, हल्लै हल्ला। समीक्षाजीसँग पनि कुराकानी गर्नुभयो तपाईँ? व्यक्तिगत विषयहरू म धेरै खुनखुत रूप पनि गर्दिनँ। हुन सक्छ उनीहरूको एउटा दाजुबहिनीको अन्तरङ्ग सम्बन्ध थियो होला, दाजुबहिनीको त्यसमा पनि एक्जाजरेट गरियो होला, अतिशयोक्ति अतिव्यञ्जित गरियो होला, अथवा ल एकछिनको लागि उनीहरूको भावनात्मक सम्बन्धै थियो, त के आकाश खस्यो, धरती फाट्यो, भवन्ड भयो, केही पनि त भएर आदरणीय दर्शक, धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा यहाँहरूलाई। स्क्रिनमा देखिराख्नु भएको छ युवा राजनीतिज्ञ, समाजसेवी, निकै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ पुण्य गौतमजी र चार्लीजी हुनुहुन्छ। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा सर। हजुर, एकदमै धन्यवाद, थ्याङ्क यू सो मच। थोरै दसैँबाट सुरु गरौँ, तपाईँहरूको दसैँ कस्तो रह्यो थोरै त्यहाँबाट जोडौँ, अनि फेरि हामी टपिकमा सुरु अगाडि बढौँ। यसपटकको दसैँ अब मेरो चाहिँ टिका थिएन, किनभने मेरो परम पूज्य ठुली आमाको निधन भएको थियो, त्यसकारण टिका लगाउने कुरो भएन। अब अरू दसैँका प्रक्रियाहरू भेटघाट साथीभाइसँग छलफल यसो टिकटकमा आउने यताउता गर्ने कुरा भइरहेको, जसरी अघिल्ला दसैँहरू हुन्थ्यो त्योभन्दा अर्थ फरक अर्थ चाहिँ मेरो यसपालि टिका थिएन, नम्बर एक। नम्बर दुई चाहिँ अब बढी नै व्यस्त रहेँ म टिकटकतिर, राजनीतिक भेटघाट पनि, राजनीतिक भेटघाट त सजावार छँदैछ, टिकटकमा पनि आयो। मैले खासै जोड्न खोजेको चाहिँ चार्लीजी भर्खरै आउनु भएको छ दसैँ मनाएर, होइन सम्बन्ध कस्तो रह्यो दसैँ, थोरै जोड्नु? दसैँ एकदम रमाइलो भएको, यसपालि म नि फरक ठाउँमा गएँ। अब जहिले पहिला गाउँमा पोहोर साल त पुण्यदाईकै घरमा भव्य साथ मनाइयो, यसपालि चाहिँ म धादिङ विश्वास घले दाई भन्ने मेरो पुरानो दाई हुनुहुन्छ र त्यहाँ गएर टिका सिका लगाइयो, अब के अरे यो भेडा सेडा काटेर अब खाइयो, होइन रमाइलो भयो, जसमा 8-10 दिन गाउँमा मजाले बसेँ र आज मात्रै काठमाडौँ बिहान 10 बजेतिर आइपुगेको हौँ। त्यो भएको एकदमै यसपालि चाहिँ गाउँमा बहुत मनोरञ्जनको साथ साथीभाइहरू पनि भेटघाट भयो, केही कार्यक्रममा पनि त्यहाँ एउटा कार्यक्रम दसैँ विशेषमा पनि उपस्थिति भएर अब केही प्रस्तुति पनि दिइयो, त्यो कारणले गर्दाखेरि एकदम रमाइलो भयो। ठिक छ, दसैँको कुरालाई फेरि जोड्नु, पुणेजीले हिजो अस्ति मात्रै समसामयिक विषय बोल्नु भएको थियो, फिल्म बजार देखेर पल शाह र समीक्षा अधिकारीको प्रेम प्रसङ्गले रङ्गिएको छ, सायद पुणेजीले पनि पलजीसँग कुराकानी गर्नुभएको थियो होला, होइन सरले यसलाई कसरी हेरिराख्नु भएको छ सर, पुणेजीबाट सुरु गरे र कुराकानी गर्नुभएको फेरि थपाउँला। यो सिने नगरी माया नगरीका रङ्गीन कथाहरूको कुनै ठुमुरी छैन, कहिले के हल्ला फैलिन्छ, कहिले के हुन्छ, त्यस कारणले गर्दाखेरि यो पनि हेर्नको छ। अब विभिन्न तह र तबकाको पनि हामी देखिरहेका छौँ, जहाँसम्म पल भाइ र समीक्षा बहिनीको कुरा छ, अब पहिला रजतपट मार्फत एउटा डडेलु सल्कियो, अब हुन त प्रकाश सुवेदीजीले आफूलाई के भन्नुभयो भने कतिपयले प्रकाश सुवेदीले लेनदेनको आधारमा अर्थात् पैसाको आधारमा यो केस रफा दफा हो भन्ने आरोप पनि लगाए, तर त्यस्तो होइन, यहाँनिर हावा नचले पनि पात हल्लिन्छ, मैले त्यो केसलाई कार्पेट पनि छोप्नको निम्ति कुनै प्रयत्न पनि गरेको छैन, त्यस कारणले गर्दाखेरि यो हल्लै हल्ला हो। अब यस्तो भयो अरे फिजिकल रिलेसनसम्मका कुराहरूदेखि प्रेम सम्बन्धसम्मका कुराहरू घरमा आए बजार बिहेकै कुरा आयो, अझ अब प्रतिष्ठित अनलाइनहरूले रातो पार्टी त्यसै गरी नेपाल खबर लगायतका अनलाइनले त कतिसम्म लेखिदिए भने अब यो हुँदा हुँदा उनीहरूको बीचमा अब यतिसम्म भयो कि समीक्षा त्यो सुर्ती माडेर भन्ने गीतको सुटिङको क्रममा समीक्षामा पल एक ठाउँमा आए, उनीहरूको निकटता बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, प्रेम सम्बन्धमा परिणत भयो र त्यो धेरै थरी सम्बन्धमा पनि फेरियो, रङ्गीन कथा पटकथा पनि बुनियो। त्यसपछि पल शाह त्यो सम्बन्धमा सिरियस थिएनन्, समीक्षा सिरियस हुँदै गइन्। समीक्षाको उमेर पनि अब किशोरी छ, उनी अब 16-17 वर्ष कि मात्रै छिन्। युट्युब वा टिकटकले भाइरल गराएको र उनी चाहिँ त्यो सम्बन्धबाट निस्किन नसक्दाखेरि 1 करोडको अफर गर्दा पनि पलले 1 करोडको अफर गरेरै अनि त्यो मानिनन् रे समीक्षाले, र उनीहरूको बीचमा समीक्षाको पूर्व गृह सचिव आफन्त हुनुहुन्छ अरे, उनको रोबरमा जुन कागज गरियो त्यो कागजको आधारमा
अब विवाह गर्ने एक डेढ वर्षमा नागरिकता पनि बनाउने यो विषयमा उनीहरूको समझदारी भएको छ भनेर हल्ला फैलियो। यो कुनै ब्राड पिट र एन्जेलिना जोलीको लभ एन्ड हेटको रिलेसन त होइन। दुवैले फेरि आफ्नो टिकटक अथवा युट्युब मार्फत, आफ्नो च्यानलहरू मार्फत, फेसबुक मार्फत धेरै कुरा पनि सार्वजनिक गरिसकेका छन्। समीक्षाले हुन त अस्ति एउटा गीत राखिन्, जसले जेसुकै भनौँ, कुरा काट्ने हरे काटौँ तर तिमी र म छुटिनु भएन भन्ने टाइपको। हुन त म एउटा राजनीतिज्ञ हुँ, तैपनि मैले व्यक्तिगत विषयको कुरा गरेको होइन, यो राष्ट्रिय सरकारको विषय हुनाले मैले मात्र यो चर्चा गरेको। कलाकार भनेको त्यस कारणले गर्दाखेरि समीक्षाले पनि त्यो भिडियो हटाइन्। त्यसपछि उनले होइन यो सम्बन्ध छँदै छैन भनिन्। पल शाहले खुदै स्टाटस लेखेर होस् जे गरेर होस् मसँग टेलिफोनमा होइन दाइ यो हुँदै होइन, बेकारको लफडा हो, के भन्नुभयो उहाँले भन्नु त थोरै होइन, केही होइन, समीक्षा मेरो बहिनी हो, त्योभन्दा बढी सम्बन्ध छैन भन्नुभयो। अब यस्तो लाग्छ कि उहाँ यसपालि भाइटिका लगाउन गइरहनु भएको छ। त्यसो त एकछिनको लागि उनीहरूको सम्बन्ध मानौ है, एकाध वर्ष दुई वर्षपछि अहिले सम्बन्ध नभए पनि त विकसित हुन सक्छ, उनीहरूले विवाह गर्न सक्छन् अथवा नगर्न पनि सक्छन्, दाजु बहिनीको रिलेसनमा भवन पनि सक्छन् अथवा नरहन पनि सक्छन्, त्यो उनीहरूको प्राइभेट कन्सर्नको विषय हो। त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै खुनकुत्रो गर्नु जरुरी म चाहिँ पनि। तपाईँले अब उहाँको चियो चर्चो, चियो चर्चो यस मानेमा होइन कि कलाकार भनेको राष्ट्रको गर्न तपाईँ आफूले भनिहाल्नु हो, पब्लिक फिगर भइसकेपछि पब्लिक फिगरको विषयमा जानकारी राख्नु आम जनताको नैसर्गिक अधिकार होइन, कि त तपाईँ कलाकारिता क्षेत्रमा सार्वजनिक व्यक्ति हुनु भएन, गुपचुप रहनु पर्यो, सार्वजनिक व्यक्ति भइसकेपछि सार्वजनिक रूपमै कुराकानी जान्ने अधिकार चाहिँ आम दर्शकको हुन्छ। यही हिसाबमा चाहिँ हामीले पलजी र समीक्षा विषयमा कुराकानी गरिराखेका छौँ, ना कि उहाँहरूको व्यक्तिगत कुराकानी गरिराखेका छौँ। सार्वजनिक व्यक्ति भएकोले तपाईँ पुण्यजी सामान्य व्यक्ति हुनुहुन्थ्यो भने आज हामी तपाईँलाई मिडियामा लाएर पलजीको कुराकानी गर्थ्यौँ होला त, गर्थेनौँ नि त। तपाईँ सार्वजनिक व्यक्ति हुनुहुन्छ, सामाजिक विषय बोलिराख्नुहुन्छ, युवा राजनीतिज्ञ हुनुहुन्छ होइन, त्यो भएर त तपाईँले आज हामी यहाँ बस गरिराखेका छौँ। यो अर्थमा यसलाई लिदिनु होला तपाईँलाई मैले भने, तपाईँ किन वकालत गरिराख्नु भएको छ पलजीको? मैले कसैको पनि वकालत वा विरोध गरेको? तपाईँ एउटा कुरा के ख्याल राख्नुहोस् भने सबैको आफ्नो प्राइभेट जिन्दगी हुन्छ, उनीहरूको जिन्दगीमाथि पनि चियो चर्चो गर्नु हुँदैन। हुन त यो सिने नगरीमा गसिप पब्लिसिटी स्टन्ट फन्डा यति मचिन्छ कि कसको को छ, कहिले प्रेम भयो, विवाह हो अथवा भएन, अथवा त्यो ब्रेकअप भयो त्यसको कुनै सीमा नै हुँदैन, ब्रेकअप पार्टी पनि दिने यहाँ चलन छ। त्यस कारणले गर्दाखेरि यो यस्तै हो, हल्ला चलिरहेको छ, हल्लै हल्लाको देश भनेर चित्त बुझाउनु पनि सकिदिनु। जेसुकै होस् भित्रभित्रै खिचडी पाकेको थियो कि अब 1 करोडको फिरौती अथवा यो भन्ने कुरो के हाम्रो आँखाले देखेको छ र म पल शाहको मुख र मेरो कान एक गर्न चाहन्थे। मैले सुने दुवैबाट कुरा सुनिसकेपछि मलाई लाग्यो कि वास्तव यो हल्लै रहेछ, हल्लै हल्ला। समीक्षाजीसँग पनि कुराकानी गर्नुभयो तपाईँले? मैले गराएको छैन, त्यो अब आवश्यक पर्यो भने गरिन्छ। तर यति कुरो म तपाईँलाई भन्छु कि समीक्षा भनेको भर्खर अब किशोरी उमेरकी हुन्, सायद स्कुल पढ्दैछन् कि अथवा कलेज मलाई थाहा छैन, जे होस् यस्ता हल्लाहरू अनर्गल हल्लाहरू चल्दै गर्छन्। कुनै कुनै हल्लामा सत्यता पनि हुन्छ, कुनैमा हुँदैन। अब आज प्रेम छ भोलि टुट्न सक्छ, आज छैन भोलि हुन सक्छ, अनेक अनेक खालका रङ्गीन मनोहर कहानीहरू यहाँ रचिँदै जान्छ। किन रचियो त तपाईँको? अब अहिले फिल्म सेक्टरमा खडेरी लागेको छ साँच्चै भन्ने हो भने, हल चलेको छैन, कलाकारहरू नाम होस् या बदनाम गुमनाम नहोस् भनेर केही न केही फन्डाहरू बचाइरहेको छ। फिल्मी च्यानलहरूमा पनि केही न केही गरम मसला चाहिएको छ। त्यस कारणले गर्दाखेरि यो कतै कतै कहाँबाट चल्यो के भयो, त्यसो त अब पल शाह र दुर्गेश भाइ मेरो जन्मदिन सेलिब्रेसन गर्न आउनु भएको थियो, समीक्षाले पनि एउटा पछ्यौरी ऋषियो भन्ने चारिजी पनि हुनुहुन्थ्यो, म पुण्य गौतम नै बनेर विशेष अतिथिको भूमिका निर्वाह गरेको त्यो गाना जहाँ 3 करोड भन्दा बढी भ्युजको सलामी खाइसकेको छ, त्यसमा उहाँले आवाज दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हुँदै गर्छ। तपाईँलाई पलजीले पुण्यजी मेरो विषयमा बोलिदिनु पर्यो, यो नकारात्मक कुराकानी आइराखेको छ भनेर त भन्नुभएको होइन नि? भनेको छैन, उहाँले भन्नुभएको छैन, तै पनि टेलिफोनमा कुरा हो त्यति मात्रै हो। के कुरा होइन, तपाईँ कलाकारिता क्षेत्रमै हुनुहुन्छ, अभिनय गरिराख्नु भएको छ होइन, मिडियामा पनि आइराख्नुहुन्छ, बेला बखत सामाजिक विषयहरूमा पनि बोलिराख्नुहुन्छ, के हो त यस्ता खालका हल्लाहरू बजारमा आइराखेको छ? योभन्दा अगाडि महानायकको विवाद आएको थियो, अब अहिले चाहिँ प्रेम काण्ड आएको छ, थोरै भनिदिनुहोस् तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
पुनेजीले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? अब यसो म एउटा गीति भाका टिप्न चाहन्छु आनन्द कार्कीको भाषामा. हे अल्लाहहरू हुन् तिमीले सुनेका भनेर उहिले भन्नुभएको थियो. सायद यो हल्लै हल्ला पानीको बोका साबित पनि हुन सक्छ. जे यस्तो छ, चलचित्र क्षेत्रमा एकपछि अर्को हल्लाहरू मचिँदै गएको हुन्छ. जस्तै अति मायानायक विवाद पनि थियो र यसमा चाहिँ मलाई के लाग्छ भने जुन अहिले आयो हुन त समीक्षाजीले के भन्नु, म पलजीसँग यति नजिक यति चाँडै नजिक हुनुहुन्छ होला हुन्छु होला जस्तो त मलाई लागिरहेको थिएन भनेर नि भन्नुहुन्थ्यो. तर उहाँहरू अब प्रेम त अब के तरिकाले लिनुभएको थियो अब उहाँहरूले, तर उहाँ धेरै नजिक हुनुहुन्थ्यो. पहिला तपाईँको अब यो सुर्ती माडेर भन्ने गीतबाट उहाँहरू धेरै नजिक हुनुहुन्थ्यो. अस्ति तपाईँको गलकोटमा, उहाँ बाग्लुङ गलकोटमा दुर्गेश थापाजीको गाउँ जाँदाखेरि पनि पल्सा अनि तपाईँको समस्याजी उहाँहरू सँगसँगै जानुभएको थियो. त्यो गलकोटबाट पनि मैले पछिल्लो चरणमा देख्दा उहाँहरूलाई जहाँ पनि सँगसँगै देखिरहेको अवस्था हो. र जहाँसम्म उहाँले एउटा दुईवटा कुरा गर्दाखेरि समीक्षाजीले पनि के भन्नुभएको थियो भन्दा, पलजीलाई त मैले पहिल्यैदेखि अब हेरिरहेको हो, मनपर्ने मान्छे हो. त्यो भएको भएर अब उहाँसँग यति चाँडै नजिक हुन्छु होला, उहाँले यति चाँडै नै यसरी काम गरेर यस्तो नजिक होला जस्तो त लागेको थिएन, अब अहिले यति नजिक भइयो हामी भनेर पनि कुरा गर्नुभएको थियो. र जहाँसम्म अब यो चलचित्र क्षेत्रभित्र अब यी कुराहरू लम्बे तान कुरा नगर सिधा भन्नु न के हो, नभएका पनि होइनन् र यो ठिकै हो. अब माया प्रेम उहाँहरूको थियो जस्तो लाग्छ मलाई. उहाँको इन्डिभिजुअल ओपिनियन हो, आफ्नो तर्क हो. उहाँलाई कति सूचना छ के छ त्यो मलाई, तपाईँलाई के सूचना छ त? होइन मलाई केही पनि छैन, मलाई यस्तो धेरै चासो पनि छैन. व्यक्तिगत विषयमा म धेरै खुनखुत्रो पनि गर्दिनँ. हुन सक्छ उनीहरूको एउटा दाजुबहिनीको अन्तरङ्ग सम्बन्ध थियो होला दाजुबहिनीको, त्यसमा पनि एक्जाजरेट गरियो होला, अतिशयोक्ति अतिव्यञ्जित गरियो होला, अथवा ल एकछिनको लागि उनीहरूको भावनात्मक सम्बन्धै थियो त, के आकाश खस्यो धरती फाट्यो बबन्ड भयो केही पनि त भएन. त्यस कारण यसलाई स्वाभाविक रूपमा अनर्थक रूपमा होइन त्यसरी लिनुपर्छ. फेरि अब एउटा सायद यहाँभित्र लिखित सहमति गरेर बिहा गर्ने भन्ने त एउटा अनुभव एकदमै कबडौको खेल भन्ने टाइपको पनि त्यो खालको हङ्गामा म छु. मलाई जहाँसम्म लाग्छ समीक्षाको नागरिकता पनि परेको छैन र उनी अब किशोरी उमेरमै छिन्, सत्र नाबालिका त भन्नु हुँदैन, त्यो भनेको अब बिओ 13 हो, तर उनी अब 16-17 वर्षकी छिन्. त्यस कारणले गर्दाखेरि सायद अब यसको वाच एन्ड सीको नीति लिएको हो कि. मलाई जहाँसम्म लाग्छ पलले जब मसँग यो कुरा भनिसक्नु भएको छ पलजीले कि यो सबै हावादारी कुरा हो भनिसकेपछि, अब मैले विश्वास नगर्नु, देख्नेको आँखा पुट्टे सुन्नेको सही जस्तो कुरा नगर्नु. के सोध्नु भयो र पलजीले के भन्नुभयो? होइन मैले त के भने हल्ला सुनियो, होइन अब यो करोडका खेलका कुराहरू आए, त्यसपछि तपाईँहरूको रङ्गीन सम्बन्धको कुराहरू आयो, के हो मलाई त विश्वास आएन. के हो भन्दा, होइन होइन दाइ यो बेलुको होइन, झुटो कुरा हो. मेरो स्तर गिराउनको निम्ति यो भने, हामीलाई तनाव दिए, यो होइन भनेर भन्नु हो. भनिसकेपछि अब प्रकाश सुवेदीले पनि मैले पैसा लिएर यो रफादफा गरेको होइन भनेर उहाँले भनिरहनु भएको छ भने, यसमा हामीले सिङजुरा किन हक्वा गर्दै जुलाउनु पर्ने? चुप लाग्यो भर, चुप लाग्नु पर्यो. हामी मौन त शान्ति. एउटा सार्वजनिक व्यक्तिको विषयमा यत्रो टिका टिप्पणी, टिका टिप्पणी भयो अब राख्दाखेरि बढी टिका टिप्पणी गर्नु जरुरी छैन नि त. अब भयो त उनीहरूले होइन भने, अब भोलि हो रहेछ भनेर आयो भने पनि कसको के लाग्छ? होइन कति झुटो भयो त, कति त्यो सहनी पिओने उहाँ नै हो, त्यसको सत्यापन पुष्टि गर्ने उहाँहरूले हो. तपाईँ के भन्नुहुन्छ ल उहाँहरूले पछि तपाईँले भने जस्तै यो कुरा चाहिँ वास्तविक परिणत भयो भने त्यतिखेर तपाईँको शब्द के हुन्छ बोल्ने शब्द? म के पनि भन्दिनँ. अब आज भएन होला, भोलि सम्बन्ध भयो होला, अब नहुन पनि सक्छ, हुन पनि सक्छ. यो रहस्यमय कुराको पछाडि, अनसल्भ मिस्ट्री भन्छ, नसुल्झिएको रहस्यको पछाडि कुद्नु हुँदैन. अब अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा धन्यवाद भन्छु सबैलाई. आगामी तिहार, छठ, नेपाल सम्बत लगायतका महान चाड पर्वहरूको उपलक्ष्यमा सबैलाई हार्दिक मंगलमय शुभकामना. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला. यो भिडियो युट्युबमा सर्च गरेर साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला. तपाईँको मिडिया महक्र छ, दुवै बोकेको लाली ग्रास जस्तै अगाडि बढ्छ, यही भन्न चाहन्छु. के भन्नुहुन्छ? अब म त के भन्छु भन्दा, जुन माया प्रेमको कुरा हो यसमा त्यति धेरै अब आत्तिहाल्न पर्ने कुरो छ. फिल्मलाइनको माया प्रेम हो, होइन यहाँ त लभ स्टोरी प्याटर्नले हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि म एउटा के भन्छु भन्दाखेरि, उहाँहरूको माया प्रेम नै भएको भने अब अर्को साल अथवा दुई चार महिनापछि झामझाम बिहा होला, भोजको पनि निम्तो आउला, त्यहाँ गएर यसो दुई चारवटा सपेटा खाएर ताली बजाएर सम्मान गरिदिउला. अब बिहा नै भएन भने अब
उहाँको छुट्टा छुट्टै अथवा अन्य सम्बन्ध होला के होला अब कसो होला त्यो त्यही होला भन्न चाहन्छु. हजुर हजुर, थ्याङ्क यू सो मच.